जय नेपाल। केही दिनदेखि मैले निर्माण गरेको भिडियो हेर्ने साथीहरूमध्ये केही साथीहरूले मलाई नेपालको राजनैतिक नेतृत्वको बारेमा भिडियो बनाउनका लागि अनुरोध गर्नुभयो। नेतृत्व जस्तो वृहत विषयलाई एउटा छोटो भिडियोमा समेट्न सकिने विषय नभए पनि मलाई साथीहरूले त्यत्रो विश्वास गरेर गर्नुभएको यो अनुरोध मेरा लागि धेरै ठुलो प्रेरणाको विषय थियो। यसैले मैले यसलाई सजिलै स्वीकार गरेँ। तर सुरु कहाँबाट गर्ने यसबारेमा धेरै घोतलिएँ। यसरी घोतलिँदा मैले नेपालको राजनीति र यसका नेताहरूलाई दुईवटा आँखाहरूबाट हेरेँ र त्यसैको आधारमा भिडियो निर्माण गर्ने निर्णय गरेँ। मेरो हेराएका ती दुई आँखाहरूमध्ये एउटा थियो राजनैतिक आँखा र अर्को थियो शैक्षिक आँखा। राजनैतिक आँखाबाट हेर्दा मैले राजनीति गर्न सुरु गरेको दिनदेखि आजसम्मको दिनलाई एउटा आधार माने। विक्रम सम्बत 2036 सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गरेदेखि नेपाली काङ्ग्रेसको नवौं महाधिवेशनमा कास्कीको तत्कालीन क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापतिमा निर्वाचन लड्दा एक भोटले पराजित भएको, दशौं महाधिवेशनमा सोही पदमा 4 भोटले पराजित भएको, नेपाली काङ्ग्रेसको तर्फबाट विक्रम सम्बत 2054 सालमा भएको स्थानीय निर्वाचनमा आर्वा विजय गाविसको अध्यक्ष पदको प्रत्याशी भई नेपाल कम्युनिस्ट पार्टी एमाले गरेको धाँधलीपूर्ण निर्वाचनको बावजुद पनि 36 भोटले मात्र पराजित हुनु परेको पराजयको अनुभवदेखि नेपाली काङ्ग्रेसको 13 महाधिवेशनमा तत्कालीन कास्की क्षेत्र नम्बर 2 महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएर र नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानमा केन्द्रीय सदस्यको रूपमा भएको नियुक्तिको अनुभवलाई एक ठाउँमा राखेर त्यसलाई राजनैतिक आँखाबाट विश्लेषण गरे। फेरि अर्कोतर्फ नेपाली काङ्ग्रेसको शुभेच्छु संस्था नेपाल शिक्षक संघ कास्कीको संस्थापक सदस्यदेखि राष्ट्रिय सदस्य र उपाध्यक्षसम्म रहेर काम गरेको अनुभव र एउटा विद्यालयको शिक्षक प्रधानाध्यापक प्राचार्य र क्याम्पस प्रमुख भएर काम गरेको यो शैक्षिक अनुभवलाई एक ठाउँमा जोडेर नेपालको राजनीतिलाई शैक्षिक आँखाबाट पनि विश्लेषण गरेँ। यसरी गरिएको यी दुवै अनुभवको सुन्दर संयोजनले मलाई जे भन्यो त्यसैलाई जस्ताको तस्तै यहाँहरूको बिचमा राखेको छु। नेता भनेको कुनै पद होइन, यो त विचार दृष्टिकोण र योजना हो। अझै अगाडि बढेर भन्ने हो भने देश जनता र पार्टीको हितलाई केन्द्रमा राखेर निर्माण गरिने योजनाप्रतिको इमान्दार कार्यान्वयनको एउटा प्रतिनिधि पात्र मात्रै हो नेता। नेता स्वयंले काम गर्दैन, उसले त समाजका विविध क्षमता र रुचि भएका व्यक्तिहरूको पहिचान गरी उनीहरूको बिचमा सुन्दर संयोजन गरेर काम गर्न गराउनका लागि उत्प्रेरित गर्दछ, मार्गदर्शन गर्दछ र उनीहरूलाई काम गर्ने गराउने क्रममा कुनै समस्याहरू देखा परेमा त्यसको समाधानका लागि सहजकर्ताको रूपमा उत्कृष्ट विकल्पको खोजी गर्दछ। तर यो मूल मर्मको विपरीत नेताले प्राप्त गरेको पदलाई आर्थिक लेनदेनसँग सौदाबाजी गर्ने, आफूले प्राप्त गरेको पदको दबाव सिर्जना गरेर आफ्नो व्यक्तिगत हैकम र प्रभाव जमाउन खोज्ने, आफ्नो एउटा निश्चित घेरा निर्माण गरेर त्यो भन्दा बाहिर निस्कन नखोज्ने, पार्टीभित्र आफूभन्दा पनि धेरै क्षमतावान इमान्दार र कर्तव्यनिष्ठ अग्रजहरू र साथीभाइहरू हुन्छ भन्ने कुरालाई थाहा पाएर पनि त्यसप्रति उपेक्षा गर्ने, क्षमतावान व्यक्तिहरूलाई पार्टीमा जिम्मेवारी दिँदा तथा उनीहरूलाई क्रियाशील बनाउँदा आफू पछाडि पर्छु भन्ने हिंता बोध बोकेर राजनीति गर्ने, आफ्नो तहबाट गर्न सकिने काम र जिम्मेवारीहरूलाई पुरा गर्न नसकेको दोष अरू कसैलाई लगाएर जिम्मेवारीबाट भाग्न खोज्ने आदि प्रवृत्तिका कारण नेपालका राजनैतिक पार्टी र तिनका नेताहरूले देशलाई राजनैतिक गति र जीवन्तता दिन नसकेका हुन्। नेपाली नेताहरूले राजनीतिलाई सेवा होइन कमाई खाने गोरख धन्दाको रूपमा विकास गरेका कारण देशको राजनीति यसरी सर्वाङ्ग नाङ्गो र विकृत भएको हो। नेतृत्वको विश्वव्यापी परिभाषा अनुसार नेतृत्व भनेको व्यक्तिको व्यक्तित्वको प्रभावको शक्ति हो जसले साझा उद्देश्य प्राप्तिका निम्ति निरन्तर रूपमा अगाडि बढ्ने समुदायको निर्माण गर्दछ। यो नेतृत्वको पूर्ण रूपले पूर्ण परिभाषा हो जुन परिभाषाले नेतृत्वबाट 5 प्रमुख कुराहरू खोजेको छ। ती हुन् व्यक्तिगत शक्ति, प्रभाव, निरन्तर विकास, समुदाय र साझा लक्ष्य। यी 5 कुराहरूमध्ये व्यक्तिको व्यक्तिगत शक्ति, पर्सनल पावर र प्रभाव इन्फ्लुएन्सका बारेमा मात्रै केन्द्रित रहेर आज मैले यो भिडियो निर्माण गरेको हो। यी 2 कुराहरूले मात्रै पनि नेपालको राजनीति र यिनका नेताहरूका बारेमा बुझ्नका लागि हामीलाई धेरै नै सहयोग गर्नेछ। यदि आवश्यक भएमा बाँकी कुराहरूलाई लिएर फेरि अर्को भिडियोमा आउने नै छु। नेपालको राजनीति जुन ढङ्गबाट अगाडि बढ्नुपर्ने थियो त्यो रूपबाट अगाडि बढ्न नसक्नुको मुख्य कारण हो नेताहरूमा व्यक्तिगत शक्ति अथवा व्यक्तित्वको प्रभावको शक्तिको अभाव।
नेतृत्वको व्यक्तित्वको प्रभावको सिद्धान्त विपरीत आफूले प्राप्त गरेको पदको आधारमा मात्रै राजनीति गर्ने परम्पराले नेपालको राजनीति बिग्रिएको हो र भत्ताभुङ्ग भएको हो। यसरी हेर्दा राजनीतिमा दुईवटा प्रभावहरू देखिन्छन्। एउटा हो व्यक्तित्वको प्रभाव पावर अफ पर्सनालिटी इन्फ्लुएन्स र अर्को हो पदको प्रभाव पावर अफ पोजिसनल इन्फ्लुएन्स। व्यक्तित्वको आधारमा राजनीति गर्नेले राजनीतिलाई विचार दृष्टिकोण कार्यक्रम योजना र अनुशासनको आधारमा राजनीतिमा प्रभाव सिर्जना गर्दछ र समाजलाई लगातार अगाडि बढाउने एउटा भरपर्दो आधार निर्माण गराउँछ। यस्तो नेतृत्वले आफ्नो व्यक्तिगत शक्तिको प्रभावको आधारमा राजनीतिमा दबाब सिर्जना गर्दछ। यसरी सिर्जना हुने दबाबभित्र मानिसले आफूलाई सम्पूर्ण रूपले समर्पण गर्छ। बिपी कोइराला गणेशमान सिंह कृष्ण प्रसाद भट्टको शक्तिको आधारमा प्रभाव दिने नेताहरू हुन्। यिनीहरू कुनैले पनि पदको आडम्बरभित्र रहेर राजनीति गरेनन्। यसैले यी नेताहरूले जति बाँचे एउटा मूल्य स्थापित गरेर बाँचे र मृत्यु पछि पनि आदरणीय बनिरहे। यसैले त पदमा नरहँदा पनि राजनीतिको शिखरबाट यिनीहरूलाई कहिले पनि झर्नु परेन। यिनीहरूका लागि राजनीति सेवा र समर्पणको भाव बन्यो। अर्कोतर्फ पदको शक्तिको आधारमा राजनीति गर्नेले पैसा बल र गुटको आधारमा राजनीतिमा दबाब सिर्जना गर्दछ। यसरी दबाब सिर्जना गर्नका लागि उसलाई वरिपरि घुम्ने अन्ध मान्छेहरू स्वार्थी आर्थिक र शारीरिक रूपले बलवान मानिसहरूको आवश्यकता पर्दछ। पद गएको भोलिपल्टदेखि न त यस्ता नेताहरूसँग कार्यकर्ता तथा जनताहरू रहन्छन् न त कुनै साख र बाँकी जीवनका लागि आय आर्जन गर्ने कुनै स्रोत नै बाँकी रहन्छ। राजनीतिको पद नरहेको भोलिपल्टदेखि नै भोग्नु पर्ने यो पीडा र डरका कारणले गर्दा यिनीहरू जसरी पनि पदमा बसिरहने प्रपञ्च रचिरहने हुँदा राजनीति यसरी कुरूप र विकृत भएको हो। अब नेपालको समृद्धिका लागि पदको राजनीति होइन प्रभावको राजनीति, दिमागको राजनीति होइन हृदयको राजनीति, शब्दको राजनीति होइन सन्देशको राजनीति र पक्ष विपक्ष होइन निष्पक्ष राजनीतिको आवश्यकता छ। यिनै कुराहरूको साथ यो भिडियोबाट आजलाई बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।